नमस्कार साथीहरु, आज चाहिँ मैले तपाईहरुलाई पावर अफ कम्पाउन्डिङ भनेको के भनेर उदाहरण दिएर बुझाउने प्रयास गरेको छु साथीहरु। जसरी अल्बर्ट आइन्स्टाइनले E बराबर MC स्क्वायर फर्मुला दोस्रो विश्वयुद्ध जितेर रोकियो नि साथीहरु, त्यसरी नै साथीहरु कम्पाउन्डिङको पावर पनि त्यति नै महत्व छ कि जति एटम बम बनाउँदाखेरि चाहिँ E बराबर MC स्क्वायर फर्मुला लाग्छ। साथीहरु, ठुल्ठुला धनी व्यक्तिहरु चाहिँ किन झन्झन् धनी धनी हुँदै जान्छन् र गरिबहरु किन झन् गरिब हुँदै छन् भनेर साथीहरु, यो चाहिँ पावर अफ कम्पाउन्डिङको ल्याक नलेज नभएरै भन्न सकिन्छ साथीहरु। जस्तै बिल गेट्स भयो, इलन मस्क, वारेन बफेहरूले यिनीहरू जस्ता ठुल्ठुला धनीहरूलाई चाहिँ थाहा छ कि पावर अफ कम्पाउन्डिङको महत्त्व। र साथीहरू, हाम्रो नेपाल देशमा हेर्न सकिन्छ कि साथीहरू माडे समुदायका व्यक्तिहरू चाहिँ किन धनी छन् भनेर यसबाटै पुष्टि हुनसक्छ साथीहरू, किनकि उनीहरूको पुर्खाबाट कम्पाउन्डिङ भइरहेछ साथीहरू। त्यही भएर र साथीहरू, अब चाहिँ एउटा उदाहरण दिएर पावर अफ कम्पाउन्डिङ भनेको के हो भनेर बुझौँ यता साथी। एउटा गाउँ थियो अरे जहाँ चाहिँ एउटा कवि बस्थ्यो अरे, उसको परिवारसँग कवि बस्थ्यो अरे साथीहरू। उस चाहिँ एकदमै गरिब थियो अरे। एक दिन त यस्तो बिजोग भयो अरे साथीहरू, उनीहरूले खाना खानको लागि एक छाक टार्नको लागि पैसा पनि थिएन अरे, तर त्यो कवि एकदमै चलाक थियो अरे साथीहरू। अब चाहिँ राजाको दरबारमा गएर चाहिँ म माग्छु माग्ने अवस्था आयो अरे, सहयोग माग्ने अवस्था आइपुग्यो अरे साथीहरू। र त्यो जुन कवि चाहिँ जान्छ अरे राजाको दरबार जान्छ अरे, कविले त कविता भन्न थाल्छ र गएर चाहिँ एकदम राम्रा राम्रा कविताहरू भन्न थाल्छ अरे साथीहरू। एकदम राजा चाहिँ त्यो कविता सुनेर एकदम खुसी हुन्छ, त्यहाँ मन्त्रीहरू त्यहाँका सब खुसी हुन्छन्, त्यहाँका एकदमै माहौलै खुसी हुन्छ। र त्यही बखत चाहिँ राजाले के भन्छ भने, तिमीलाई के चाहिन्छ लु माग, म एकदम प्रशंसा भयो, तिमीलाई के चाहिन्छ भनेर भन्छ अरे। र त्यो कविले चाहिँ विनम्र अनुरोध गरेर, राजा मलाई त्यस्तो मलाई केही चाहिँदैन, मलाई यो त्यहाँ छेउमा चेस हुन्छ अरे साथीहरू, चेसमा तपाईँले कोठा थाहा छ होला कतिवटा हुन्छ भनेर हो, त्यो त्यहाँ चेसमा चाहिँ तपाईँको मलाई उसले चाहिँ के शर्त राख्छ अरे, यो चेसको चाहिँ एउटा मलाई चामलको दाना दिनुहोस्, एउटा त्यो चेसको त्यो कोठा प्रत्येक कोठाको अनुसार मलाई चाहिँ एउटा चामलको दाना दिनुहोस् जुन चाहिँ दिनको डबल, यानि आज एक छ भने दुई दिनुहोस्, अर्को कोठामा दुई, अर्कोमा चार, अर्कोमा आठ, अर्कोमा सोह्र होसरी दिनुहोस् भनेर माग्छ अरे तैँले। अनि भन्छ अरे, तैँले यत्रो मसँग यत्रो सुन चाँदी माग्न सक्थिस् तर यो मागिस् भनेर राजा चाहिँ एकदम ल ठिक छ नि त तँलाई मैले दिएँ भनेर शर्त कबुल गर्छ अरे साथीहरू। जब दिने बेलामा आयो साथीहरू, एकको चार, चारको आठ, आठको सोह्र, सोह्रको बत्तिस होसरी दिँदा दिँदा चाहिँ दसौँ कोठामा चाहिँ तपाईँको 512 चामलको दाना पर्न जान्छ। र त्यसरी दिँदा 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 बिसौँ कोठामा चाहिँ तपाईँको 524,288 पर्न जान्छ साथीहरू। त्यसो गर्दा गर्दा 32 भागमा त तपाईँको चामलको दाना त 274,74,683,648 पर्न जान्छ। होसरी गर्दा गर्दा अर्बौँ खर्बौँ तपाईँको यति हुन जान्छ साथीहरू। अन्त्यमा त पुरा राजदरबारै त्याग गर्नुपर्ने हुन्छ राजालाई। र सुरुमा हेर्ने हो भने साथीहरू, एउटा चामलको दानाबाट यो स्टार्ट भएको हो। त्यही भएर हामी साथीहरू, त्यही भएर हामीले चाहिँ थोरै इन्भेस्ट गर्ने बानी बसालौँ भन्न खोजेको साथीहरू। हामीले थोरै इन्भेस्ट गर्दा पनि पछि चाहिँ एकदमै राम्रो मुनाफा दिन सक्छ साथीहरू। कम्पाउन्डिङ भनेको बुझिसक्नु भयो भन्ने यो उदाहरण जहाँसम्म लाग्छ साथीहरू। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला।